For your kind information, इतिहास अलिक राम्ररी पढ जान्दैन भने म सिकाइदिन्छु। म इतिहासको शिक्षक हो। यो दार्जिलिङ गोर्खाको मात्रै होइन, भोटे लाप्चे नेपालीको जग्गा हो। नेबुला भन्थ्यो, त्यहाँसम्म सुनेको छैन, अझै पछि जान्छौँ भने त लोमेन्चोङको सन्धि भएको ढुङ्गाहरू छ, देखाइदिन्छौँ हामी। चोङ भनेको सुब्बा, लोमेन्चोङको सन्धि भएको जग्गाहरू हो र यो गोर्खाको मात्र भूभाग रहेछ। त्यो समयको डेमोग्राफी हो। हाम्रो गाउँमा मेरो घरमा मरौ पऱ्यो भने मेरो आफन्त भन्दा छिटो मेरो एउटा कैया साथी आउँछ, मेरो एउटा मारवाडी साथी आउँछ। उनीहरू गोर्खा होइनन्, उनीहरू गोर्खा होइनन्, तर तिन चार पुस्तादेखि यही बाटोमा हुर्केर बढेको छ। उनीहरू हाम्रो आत्मीय मित्र हो। उनीहरूको भाषाको सम्मान गर्नुपर्छ। जबरजस्ती कैयालाई दाउरा सुरुवाल लाउनु लाउनु हुँदैन, सुहाउँदैन उसलाई। उसलाई धोतीको सम्मान गर्नुपर्छ। हामीले बङ्गालीले हामीलाई हेरिदियो भन्छ, हाम्रै जग्गामा हामीले हाम्रै दाजुभाइलाई कुन स्तरमा राखेका छौँ, यो पनि हेर्नुपर्छ। हामीले यो पनि हेर्नुपर्छ। एउटा सभ्य समाजको निर्माणको निम्ति हामी अगाडि बढेका छौँ। राजनीति हामी भोट जित्नु, तपाईँको झोडा बनाउनु, तपाईँको बाटो बनाउनु चाहिँ हामी पटक्कै आएको होइन। यो त 100 डेजले गर्छ। कसै नै भोट नजिते पनि हुन्छ, 100 डेजले बनाइन्छ बाटो। राम्रो बनाउनु नबनाउनु, अलिक खानु नखानु, त्यो उनीहरूको हो धर्ता धर्मको कुरो, तर बनाउने जिम्मेवारी हो। हामी एउटा सभ्य समाजको निर्माण गर्न चाहन्छौँ। यस्तो समाज जुन समाजमा हामी बिचमा जात प्रथा नहोस्, यस्तो समाजको निर्माण गर्न चाहन्छौँ। मेरो छोरी भोलि बिहा हुँदाखेरि पल्लो गाउँमा गएर उसलाई आज जातमा हाल्छ अरे भन्ने कुरा पटक्कै नहोस्, यस्तो समाजको निर्माण गर्न चाहन्छौँ। के भनेको आफ्नै बिचमा जातमा हाल्नु? मेरो छोराले तल्लो घरको राइनी छोरी लियो भने के भनेको जातमा हाल्नु? भाषा एउटा, वेशभूषा एउटा, खानपिन एउटा, के भनेको जातमा हाल्नु? एकता गोर्खा समाज। अस्तिसम्म भन्दै थियौँ नि हाम्रो पार्टीमा गोर्खा शब्द छैन भनेर, हामी त शब्द हाल्दैनौँ साथी हो। हामी त कर्म, गोर्खे कर्ममा विश्वास गर्छौँ। एउटा सिङ्गो समाज, गोर्खे समाजको निर्माण गर्न चाहन्छौँ। आजको दिनमा डम्फु खालि तामाङले बजाउँछ, यस्तो समाज चाहिएन। भोलिको दिनमा चामलिङ पल्लोपट्टिबाट डम्फु बजाउँदै आओस्, यस्तो समाजको निर्माण गर्छ। आजको दिनमा नौमती बाजा बजायो भने त्यो दमै हो। हामी यस्तो समाजको निर्माण गर्न चाहन्छौँ जहाँ नौमती बाजा छेत्री र बाहुनले बजाउँदै आओस्, यस्तो समाजको निर्माण गर्न चाहन्छौँ। 5-5 वर्षमा भोट भयो, मैले जित्यो भने यो गर्छु, फल्लाले जित्यो भने यो गर्छु, ढिस्काले जित्यो भने यो गर्छु, भयो। बहुत वर्ष यसरी भोट हाल्यौँ, न जित्नेले केही गर्यो, न हार्नेले केही तासियो। यस्तो खालको समाज हामी चाहदैनौँ। हामी एउटा सभ्य समाजको निर्माण गर्न चाहन्छौँ। अनि यही कुरोहरू चाहिँ तपाईँहरूलाई बाँड्दै आएको आज 35 नम्बरमा आइपुग्यौँ। र आज युवा भाइहरू जतिजना हामीसँग जोडिनुहुन्छ, कुनै पार्टीमा जोडिएको होइन, यो भिजन जुन छ यसलाई अगाडि बढाउनु तपाईँहरू जोडिनु हुँदैछ। र हाम्रो पार्टीको यो झन्डा लिएर बेलुका तपाईँहरू सल्लाह गर्दाखेरि यो सकारात्मक सल्लाह हुनुपर्छ। फल्लाको घरमा ढुङ्गा हान्नु, फल्लालाई मुर्दाबाद भनौँ, फल्ला ढिस्कालाई मुर्दाबाद भनौँ भन्ने सल्लाह अब हाम्रो पार्टीमा हुनु हुँदैन। यो नयाँ संस्कार लिएर आएको, यो संस्कार लिएर आएको हो। अनि यो संस्कार, यो भिजन बाँड्दाखेरि अपच हुन्छ कि के हो मोराहरूले? योहरू त पक्ला परे भनेको नि, के भनौँ भनौँ भयो भने त्यसो हुन्छ नि हामीलाई पग्ला। मलाई त डाइरेक्ट भनेको मान्छे पग्ला हो, सायद पग्लालाई त टिचर काम नदिनु पर्ने। 22 वर्ष त भयो पढाएको, मेरो नानीहरू पनि राम्रै निक्लिँदैछ। सोच्छु नि, यहाँ भन्यो भने त कोही बेला सोच्नु पर्छ नि, हो क्या पग्लै भयो क्या हो। पग्ला चाहिँ त्यो मान्छेलाई भनिन्छ जुन मान्छेले विपरीत काम गर्छ, अरूले सोचेको भन्दा ठिक्कै बेग्लै काम गर्नेलाई चाहिँ पग्ला भनिन्छ। अनि पग्लाको साथी चाहिँ पग्लै हुन्छ। ड्रग्स खानेको साथीहरू ड्रग्स खाने नै हुन्छ, फुटबल खेल्नेको साथीहरू फुटबल खेल्ने नै हुन्छ, क्रिकेट खेल्नेको साथी क्रिकेट खेल्ने हुन्छ,
पढन्ते केटाहरुको एक गट्ठा हुन्छ त्यस्तै हो अझ एडवर्ड पगला हो उसको साथी महापगलै हुन्छ अब पगला किन भन्दा चाहिँ सज्जन नेताहरुले चाहिँ आफ्नो ढुकुटी भर्छ सिन्टेक्स भर्छ बाजेको समय दिन कमाएको पैसाले गरिबको सेवा गर्ने त पगलै त हो पगलै हो अझ एडवर्ड अनि पगलाको साथी हामी सबै पगला सबै पगला क्रिसमसको रमझम सुरु भइसक्यो हामी त बिहानै पुग्छौँ बेलुका पस्छौँ खोइ क्रिसमस ट्री कता छ घरमा के छ कसो छ केही पत्तो हुँदैन नानीलाई कति दिन भइसक्यो ओछ्यानको ओछ्यानमा यस्तो तेर्छ देखेको हामीले हामी पक्रा त हो ठाडो त नानी नै देखेको छौँ आज पनि बिहानै निक्लेको अब बेलुका जाँदा सुतेको त हुन्छ नानी अब परिवारलाई छोडेर गाउँमा तपाईँहरूको दुःख बिमार केही पनि छ भने दुई थोपा तपाईँको आँसुमा एकै थोपा पोस्न सक्यौँ भने हामी आफूलाई भाग्यमारी ठान्छौँ भनेर निक्लिने त अझै एउटा पगला हो उसको पछि पछि निक्लिने हामी पगला हो यो पागलपनमा हामी घमण्ड गर्छौँ यो पागलपनमा हामी घमण्ड गर्छौँ ठुलो कुरो केही छैन यहाँ अनि अर्को कुरो भन्छ दार्जिलिङ पहाडको हाम्रो पार्टीको त मुद्दै पो छैन के को मुद्दा छैन हाम्रो जस्तो मुद्दा कसैको छैन हाम्रो निम्ति हरेक कुरा नै मुद्दा हो पल्लो घरको बढीको खुट्टा गाउटले दुख्यो भने त्यो जाति बनाउनु हाम्रो निम्ति ठुलो मुद्दा हो पल्लो घरको दाजुको किडनी फेल भयो भने उसलाई निको पार्नु त्यो हाम्रो निम्ति ठुलो मुद्दा हो अनि जहाँसम्म ठुलो मुद्दाको कुरा गर्छौँ हाम्रो मुद्दा छुट्टै राज्य हाम्रो मुद्दा हो बङ्गालबाट छुट्टै नाम हाम्रो मुद्दा हो अनि यसमा साथीहरूले भन्छ गोर्खाल्यान्ड त भन्यौ न त आज 35 नम्बरमा पनि भनिरहेको छु छोरै नजन्मी नाम राख्ने चलन छैन हाम्रोमा भन्दैन हामी नाम ल त्यसुकै घर भन्दैन छोरै नजन्मी नाम हनुमान राख्यो भने छिमेकी तर्सिन्छ नि त अन्त 35 वर्ष छिमेकी तर्साएको त बुई माथिल्लो घरमा त हनुमान पो जन्मिन्छ अरे भने त बारी बार्नु थाल्छ त कोठे बारी बार्नु थाल्छ त्यही अवस्था भयो राजनीतिक रूपमा यसलाई गहन रूपमा सोच्नु मैले ठट्टेली रूपमा भने तर गहनता लिएर सोच्नु यो कुरालाई कारण ठेगान्ची ठाउँ होइन यो जहाँ टिस्टादेखि यता आएको छु हामी भुटानसँग जोडिएको इतिहास छ भने हामी जहाँबाट आएको छौँ त्यो सिक्किमसँग जोडिएको इतिहास छ यो इतिहास कुनै समय केलाउँला सन्धि कुनै समय केलाउँला यो भूभागको भाग्यले के भन्छ यो पनि हामी सठिक समयमा सठिक जग्गामा बोल्न हामी तयार छौँ तर हामी भन्छौँ जबसम्म फते हुँदैन नाम हामी पछि राख्नुहोला नाम चाहिँ राख्दा हुन्छ दार्जिलिङकै नाममा छुट्टै राज्य दियो भने चाहिँ थाप्नु हुन्छ कि हुँदैन 35 नम्बरको कतिजनाले हात उठाउनुहोस् त लु हात उठाउनुहोस् न भोलि दिनमा बङ्गालबाट चाहिँ छुट्टेर राज्य दिन्छौँ तर नाम चाहिँ दार्जिलिङै राख्नु भन्यो भने चाहिँ मान्नु हुन्छ हुँदैन मान्नु पऱ्यो गोर्खाल्यान्ड नामसँग चाहिँ के हुन्छ जिटिएमा राखेको थियो त दाजुहरूले गोर्खाल्यान्ड चाहिँ ठुलो स्वरमा भन्थ्यो टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ अलिक बिस्तारो भनिदिइहाल्छ नि त्यो सुनेकै हो नि हामीले बहुत देखेकै हो अनुभव छैन राजनीति जान्दैन भन्छ बहुत देखेर आएको त्यस के भयो यदि गोर्खाल्यान्ड शब्दले तपाईँको अस्तित्व तपाईँको सबै चिनारी बोक्ने हो त जिटिएमा ठुलो गोर्खाल्यान्ड शब्द छ त बोक्यो बोक्दैन नामले केही पनि बोक्दैन मैले भन्दैछु हाम्रो समाजमा धनवीर धनी हुँदैन मनबहादुरको मन हुँदैन वीरबहादुर कहिले वीर हुँदैन अनि हाम्रो समाज चाहिँ यस्तो समाज हो टाइगर भनेर बोलाउँदाखेरि भुसे कुकुर पुच्छर लगाउँदै आउँछ केही मतलब हामीलाई कामसँग मतलब छ अनि त्यो बङ्गालबाट छुट्टिने काममा अब चाहिँ भयो मै ल्याउँछु गोर्खाल्यान्ड गोर्खाल्यान्डको हिरो मै हो ल्याइन भने कुनै कहाँ गोली ठोक्छु मुन्टो चुटाउँछु त्यहाँ हुँदैन अब म भन्नेले बहुत ल्याइसक्यो ल्याउने भए उहिले ल्याउँथ्यो हाम्रो पहाडमा जन्मेको धुरन्धर नेता श्रीमान सुभाष घिसिङ उहाँलाई सम्मान गर्छौँ इज्जत गर्छौँ उहाँलाई नमन गरेर यो पार्टीको उद्घाटन जब हाम्रो नाम घोषणा भयो त्यस दिन सबै नेताहरूको मध्येमा मैले सर्वप्रथमै श्रीमान सुभाष घिसिङको नाम लिएर नमन गरेर सुरु गऱ्यौँ हामीले किनभने हाम्रो पूर्वजहरूलाई हामी इज्जत गर्न जान्दैछौँ यो शिष्टाचार हामीलाई हाम्रो नेता अजय गढले सिकाएको छ सिकाएको छ वैचारिक मतभेद हुनु सक्छ
तर मान्छेलाई सम्मान कहाँ गर्नुपर्ने हामी जान्दछौँ। अनि एक्लै मान्छेले गोर्खाल्यान्ड ल्याउनु सक्ने भा त सुभाष घिसिङ जस्तो धुरन्धर राजनीतिज्ञले पनि गोर्खाल्यान्ड नफल्ने बन्दुर भन्ने थिएन होला, सोचेर होला नि त्यसमा। अनि अब समय भयो, एक्लै नाच्छु, एक्लै कुद्छु, एक्लै फर्सुन्छु, मेरै सिटिङ रुममा ट्रफी सजाउँछु भन्ने चाहिँ अब समय गयो। हामी सामूहिक रूपमा हाम्रो छुट्टै राज्यको आन्दोलनलाई अगाडि बढाउन लान सक्छौँ।